to get a word from heaven for you. स्वर्गबाट तपाईको लागि एउटा वचन दिनलाई. 1 minute. But I'll tell you what you want. तर एउटा तपाईलाई म एउटा कुरा भनिदिन्छु. I'll tell you what the church is so excited about. मलाई थाहा छ मण्डली चाहिँ के कुराको विषय लिएर चाहिँ एकदमै उत्सुक हुन्छ भने. You want somebody to put hand on you and you'll fall 3 times and you think that is changai. तपाईको शिरमा कसैले हात राखिदियोस् तपाई चाहिँ 3 चोटी भुइँमा लडोस्. But what if I told you I'll put hands 3 times, you'll fall down and you'll get up the same. अनि मैले तपाईमाथि हात राखेकै गरे तपाई लडेकै भयो तर जिन्दगी चाहिँ त्यस्तै भयो फेरि. But what if I told you I will get you a word from the Father's mouth? तर मैले तपाईको लागि परमेश्वरको मुखबाट आएको वचन चाहिँ दिए भने तपाईलाई And कस्तो that हुन्छ? word will become fire in your bones. अनि त्यो वचन चाहिँ तपाईको हड्डीको लागि आगो हुनेछ. That word will fight the devil in your day of battle. तपाईको लडाईको समयमा त्यो वचनले दुष्टसँग लडाई गर्नेछ. And that word will save you and your family. अनि त्यो वचनले तपाई र तपाईको परिवारलाई बचाउनेछ. You celebrate the word of God. परमेश्वरको वचनमा रमाउन सिक्नुहोस्. Do you want a word like that? Because I'm telling you, there are many people who are waiting. Pastor, हाथ लगाओ. Pastor, pray करो. थुप्रै मानिसहरूले पर्खिरहेको छ. पास्टर हात राख्देऊ, पास्टर प्रार्थना गर्देऊ भनेर. And what they don't understand is, in the beginning was the word. उनीहरूलाई के चाहिँ थाहा छैन भने सुरुमा अथवा आदिमा चाहिँ वचन थियो. And the word was with God. अनि वचन परमेश्वरसँग थियो. And the word was God. अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो. And nothing that was created without him. अनि उहाँ बिना कुनै पनि कुरा अस्तित्वमा हुन आएन. And all things that were made through the word. अनि उहाँ सबै कुरा नै उहाँको वचनद्वारा नै हुन आयो. You are made with words. तपाईं चाहिँ नि परमेश्वरको वचनद्वारा बनिएको मानिस हुनुहुन्छ. You don't know this. The reason you are failing, you are depressed, you are feeling sad in life is because somebody spoke a word over your life. तपाईको जीवनमा तपाई आज हारेको, चिन्तित भएर, दुखित भएर बसेको छैन. कसैले तपाईको जीवनमा नराम्रो शब्द बोल्दिएकोले गर्दा हो. But today, by the grace of God on my life, I will speak a superior word over your life. तर आज परमेश्वरको अनुग्रहद्वारा तपाईको जीवनमा म शक्तिशाली वचनलाई खोल्दैछु. And that word will break every curse on your life. अनि त्यो वचनले तपाईको जीवनको हरेक श्रापहरूलाई तोड्नेछ. If you believe it, shout amen. यदि विश्वास गर्नुहुन्छ भने आमेन भन्नुहोस्. If you believe it, shout amen. विश्वास गर्नुहुन्छ भने आमेन भन्नुहोस्. Clap, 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 clap. ताली बजाउँदै आमेन भन्नुहोस्. ताली बजाउँदै. हालेलुया. Clap like your ताली deliverance बजाउँदै, is here. ताली बजाउँदै, ताली बजाउँदै. Clap like your deliverance is here. छुटकाराको लागि ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै. Clap, clap. Demons are coming out. Clap. दुष्टहरू भाग्दैछ. ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ. हालेलुया, हालेलुया. राबा राका मालाका रो रोमो दाका राबा. Pray in tongues. Pray in tongues. अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामा. साबा राका ताका. सामा माका ताला. Urakanaya. Rakata laba se. Nemrasaya. Soto riki rikaba. Sama maka taba. Rete rele. Kaya namana. Horomolo dorasa. Wow. Thank you, Lord. Thank you. प्रभु धन्यवाद. Thank you. Jesus. Hallelujah. Jesus. Hallelujah. Hallelujah. You ready? तयार हुनुहुन्छ? I didn't hear you. You ready? मैले सुनिन. तयार हुनुहुन्छ? Ask your neighbor. You ready? छेउको साथीलाई तयार हुनुहुन्छ भनिदिनुस् त. Ask your other neighbor now. अर्कोपट्टि फर्केर भनिदिनुस् दूसरा तयार neighbor. हुनुहुन्छ भनेर. Ready? Okay, now no more distractions. अब हामी यताउता ध्यान भङ्ग हुने छैनौं. I got only 1 hour with you. तपाईको लागि मसँग अब 1 घण्टा छ. We must own a place like this. यस्तो ठाउँ हाम्रो आफ्नै हुनुपर्छ. So few amens. हुनेछ, एक दिन हाम्रो हुनेछ. Whatever you celebrate will multiply in your life. तपाई जे कुरामा जीवनमा आनन्द मनाउनुहुन्छ नि त्यो चाहिँ वृद्धि भएर जान्छ.
We are men of faith. हामी चाहिँ विश्वासद्वारा बनाइएको. Hallelujah. Jesus. Hey, Take over, Lord. Take over your children, Lord. blood of Jesus. Feed them, Lord. Yes. Set them free. Hallelujah. I want you to open your Bibles to Joshua chapter 1. एक अध्याय यहोशू खोलेको चाहन्छु म तपाईहरुले यति बेला. Joshua chapter 4 actually. 4 4 Yeah. यहोशू 4. Hallelujah. Keep working on the sound. Keep working on the sound. We want the best sound, okay? La rona sataya. Thank you, Jesus. Zebranaya teredea. This is a little better, but you can make it better. Joshua chapter 4, are we all there? Okay. यहोशू 4 अध्याय Let us read from verse 18. 18 बाट हामी पढ्ने छौं. You can read in. Sure. जसुआ 4 को 18. परम प्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झैं किनार ढाकेर बग्न लाग्यो. 18, right? We did. Just 18. Can you read it again? 18 म फेरि पढ्दैछु. परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झैं किनार ढाकेर बग्न थाल्यो. And it came to pass when the priest who bore the ark of the covenant of the Lord had come from the midst of the Jordan, and the soles of the priest's feet touched the dry land, that the waters of the Jordan returned to their place and overflowed all of its banks as before. And overflowed all of its banks as before. अघि झैं किनार ढाकेर बग्न लाग्यो. So we are looking at a river called Jordan. हामी यर्दन नदीको कुरा How गर्दैछौं. many of you know the Jordan River? यर्दन नदी तपाईलाई थाहा हुनुपर्ने. You'll know this story? Huh? You'll know this story, yes or no? Ah, very good. You made my work easy. So this Jordan, the Israelites are going to cross over. They have to go into their promised land. इजरायलीहरु यो यर्दन नदी पार गरेर उनीहरुको प्रतिज्ञाको भूमिमा जान लागेका छन्. And to go and cross the Jordan and go and fight Jericho, which is their first battle, they need to cross this Jordan. उनीहरुको त्यो पर्खाललाई ढालेर यरीहोलाई जित्नु पर्ने पहिलो युद्ध भन्दा अगाडि उनीहरुको अगाडि यर्दन नदी पार गर्नु पर्ने चुनौती But छ. the problem with this Jordan is it always overflows its banks. अनि यर्दन नदीको समस्या चाहिँ के हो भने यो जहिले पनि एकदम ठुलो भएर किनारलाई छोपेर बग्ने गर्छ. This Jordan always overflows its banks. यो यर्दन नदी चाहिँ किनारहरूलाई पनि ढाकेर बढ्ने गर्छ. Therefore, this Jordan is functioning as a principality. अनि यो यर्दन नदी चाहिँ एउटा अख्तियार जस्तो भएर समस्या भएको छ. What is a principality? अख्तियार के हो अथवा प्रधानताहरू के हो? A principality is something that has been there before your grandfather, before his grandfather, before his father, before his father. त्यो प्रधानता भनेको चाहिँ हाम्रो बाउ अनि बाउको बाउ अनि बाउको बाउ अनि बाउको बाउदेखि चलिआएको कुराहरू हो. And this Jordan says, if you try to cross me, I will not only harm you,
I will kill you. यो यर्दनले के भन्दैछ भने यदि तिमीले मलाई पार गर्ने चाहिँ प्रयास गर्यो भने म तिमीलाई हानि मात्रै गर्दिन तर तिमीलाई मारिदिन्छु. So you're looking at a Jordan which will not allow you to cross it and move into your promised land. तपाईको जीवनमा पनि यस्तो यर्दनहरु देखा पर्छ जसलाई तपाईले काटेर अगाडि बढ्न सक्नुहुन्न. In this situation where there's a Jordan which is overflowing and it's saying you cannot cross me because I was here before you. अब यस्तो अवस्था छ यर्दन नदी जो यति भयानक रूपमा बढिरहेको जसले भन्दैछ मलाई चाहिँ तर्न खोजिस् भने म तँलाई खाइदिन्छु. God has a solution. परमेश्वरसँग समाधान छ. Somebody say God has a solution. कसैले भन्नुस् त परमेश्वरसँग समाधान छ भन्नुस् त. हालेलुया. Just so that you know what I'm talking about and you're not thinking it's one river. अनि म तपाईलाई जे कुरा भन्दैछु यो अत्यन्तै कमजोर कुरा बनाउने कुरा होइन. I'm here to tell you that today this Jordan represents आज यो कुराले चाहिँ के कुराको प्रतिनिधित्व गर्दैछ भने the problems your father and his father and his father all faced and they died but they could never cross. समस्या चाहिँ तपाईको बुवा तपाईको बुवाको बुवा तपाईको बुवाको बुवाले जो समस्या देखे उनीहरूले त्यो समस्या जित्न सकेन तर उनीहरू नजिती मरे. Your father could not give up certain things in his life because the Jordan said, I will kill you, you can't cross. तपाईको बुवाले जीवनमा कतिवटा कुरा तपाईलाई दिन सक्नु भएन किनभने उहाँले त्यो यर्दनलाई जित्न सक्नु भएन. Your mother tried to cross it, she died. तपाईको आमाले त्यसलाई पार गर्न खोज्नु भयो उहाँ पनि बित्नु भयो. This Jordan is now staring at you in the face and says, I will not let you pass. यो यर्दनले तपाईको आँखामा हेरेर भन्दैछ म तँलाई अघि बढ्न दिदै दिन्न. It's saying, what took down your father, I'm coming after you. उसले भन्दैछ तेरो बाउलाई मैले जसरी मारेर तल झारे तँलाई पनि म त्यसरी झार्दिन्छु. Did you understand? बुझ्दै हुनुहुन्छ? But in all this, I want you to see God has a solution. यो सबै कुराहरुको बीचमा पनि म तपाईले के चाल पाएको चाहन्छु भने परमेश्वरसँग सबै कुराको समाधान छ. And what is God's solution? परमेश्वरको समाधान के हो त? God's solution is, he tells Joshua, find a group of Levites. परमेश्वरको समाधानमा चाहिँ यसो भनियो यहोशुलाई कि लेवीहरूको एउटा दललाई तयार गर. And these Levites should be separated. अनि यी लेवी पुजारीहरू चाहिँ उनीहरू अलग गिनुपर्ने हुन्छ. And these Levites should be able to carry the ark. अनि यी लेवीहरूले चाहिँ करारको सन्दुक बोक्ने हुनुपर्छ. I want you to see this. The way God's solution is, find a group of Levites. परमेश्वरको समाधान गर्ने तरिका चाहिँ यो हो उहाँले लेवीहरूको समूहलाई तयार गर्न लगाउनुहुन्छ. Who can carry the ark, which is his presence. जसले चाहिँ परमेश्वरको करारको सन्दुक यानी उहाँको उपस्थिति बोक्न सकोस्. And he says, when you put your feet in the Jordan will roll back. अनि परमेश्वर भन्नुहुन्छ त्यो परमेश्वरको उपस्थिति बोकेको व्यक्तिले जसै यर्दनमाथि खुट्टा राख्छ यर्दन चाहिँ दुई भाग हुन सुरु हुन्छ. Now, I want you to listen to the preferred manner of God in the way he wants Sikkim to function, the church of Sikkim. अब तपाईले भद्रताको साथमा एउटा कुरा बुझेको म चाहन्छु परमेश्वरले सिक्किमको मण्डलीहरूलाई अबको दिनमा कसरी अघि बढ्न रुचाउनु हुँदैछ. The word of God says that God told Joshua, tell the Levites to move forward. परमेश्वरले यहोशुलाई भन्नुभयो जस्तै ए लेवी र पुजारी हो अब अगाडि बढ्नलाई तयार हो भनी परमेश्वर भन्दै हुनुहुन्छ. So what is God's preferred manner when there is a Red Sea and when there is a Jordan which is staring at you in your life? What is his preferred manner?
जब अगाडि लाल समुद्र र यर्दन नदी जस्ता समस्याहरू हाम्रो जीवनमा हुन्छ, परमेश्वरले रुचाउनु भएको त्यसलाई पार गर्ने तरिका चाहिँ के हो त? The preferred manner of God is walk straight into the problem. परमेश्वरले रुचाउनु भएको सबैभन्दा राम्रो तरिका चाहिँ के हो भने समस्या भएतिर अघि बढ। But the problem is with the church, they are waiting for God to do something and God is waiting for you to take a step of faith. समस्या चाहिँ कहाँनिर छ भने मानिसहरू चाहिँ परमेश्वरले मेरो समस्याको लागि केही गरिदिनुहुन्छ कि भनेर सोच्छन्, फेरि परमेश्वर चाहिँ भन्नुहुन्छ मेरो मानिसले चाहिँ केही गर्छ कि भनेर म सोच्नुहुन्छ। I want you to see this. God's preferred manner is that first you take a step of faith and then God will honor your faith. परमेश्वरले रुचाउनु भएको तरिका चाहिँ के हो भने कुनै पनि समस्याको समाधान गर्नको लागि चाहिँ तपाईं एक कदम अगाडि चाल्नुहोस् अनि उहाँले सबै कुरा तपाईलाई गर्न सक्नुहुन्छ। God is saying when you put your foot in, then I'll honor it and I'll roll back the अनि परमेश्वर Jordan. भन्नुहुन्छ तैले एक कदम चाहिँ बढाइस् भने म तेरो कदमलाई आदर गर्छु अनि म तँलाई लुड्याउनको लागि अगाडि बढेर आउँछु। But what we are doing, तर हामी के गर्दै छौं भने the church is waiting on God. मण्डली चाहिँ परमेश्वरले के गर्नुहुन्छ के भनेर कुरिराखेका छौं। And I've got good news. God is waiting on you. तर अर्को मजाको कुरा चाहिँ परमेश्वर पनि तपाईले के गर्नुहुन्छ के भनेर पर्खिरहनु भएको छ। हालेलुया। This approach of God is consistent throughout the Bible. यो परमेश्वरको तरिका चाहिँ नि बाइबल भरि लछाप्रै छ। When Moses and the Israelites were standing next to the Red Sea, they cried out and told Moses, the Egyptians are coming after us. जब यहुदीहरु यो भन्दा अगाडि लाल समुद्रको अगाडि उभिएको थियो उनीहरु रुन थाले, ओ पछाडीबाट मिस्रीहरुले खेद्दैछ हामीलाई भनेर। Do you know what God told Moses? तपाईलाई थाहा छ त्यतिबेला परमेश्वरले मोसालाई के भन्नुभयो? You will be shocked. तपाई त्यो सुनेर छक्क It's written in your Bible. तपाईको बाइबलमा पढ्नु पर्छ। He said, move forward. उहाँले भन्नुभयो अघि बढ। God wanted the Israelites to walk in the Red Sea, but because they couldn't walk, Moses had to lift his rod and part the Red Sea. परमेश्वर चाहनुहुन्थ्यो इजरायलीहरु अघि बढेको तर इजरायलीहरु अघि नबढेकोले गर्दा परमेश्वरले मोसालाई आफ्नो लौरो उठाएर त्यसलाई दुई भाग गर्न लगाउनु भयो। The preferred manner of God is walk into the problem. परमेश्वरले रुचाउनु भएको तरिका चाहिँ यो हो तपाई समस्या भएतिर अगाडि बढ्न सुरु गर्नुपर्छ। And when you walk into it, the sea will start parting. जसै तपाई हिँड्न सुरु गर्नुहुन्छ नि ती समुद्र रूपी समस्या चाहिँ दुई भाग हुन सुरु हुन्छ। When you take a step of faith, God will begin to honor it. जब तपाईले विश्वासको कदम चाल्नुहुन्छ नि परमेश्वरले तपाईको कदमलाई आदर गर्न सुरु गर्नुहुन्छ। God gave only one thing for man to live after he receives Jesus. अनि परमेश्वरले संसारका मानिसलाई दिनुभएको चाहिँ एउटै मात्रै कुरा छ। He said, my righteous will live by faith. उहाँले भन्नुभयो मेरो धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। Ask your neighbor, what are you living by? छेउको साथीलाई सोधिदिनुहोस् त तपाई चाहिँ के हेरेर जिउँदै हुनुहुन्छ भनेर। And tell them it's time to start living by faith. अब भन्दिनुहोस् समय आयो अब हामी विश्वासद्वारा जिउनु पर्छ भन्दिनुहोस्। Thank you. I can show you example after example. तपाईलाई म उदाहरण पछि उदाहरण दिन सक्छु। When Moses was going in the promised land, जब मोसा प्रतिज्ञा गरेको देशतर्फ लम्कँदै how many थियो of you remember he sent 12 spies to go and look at it? उस तपाईलाई याद छ उहाँले 12 वटा जासुसहरुलाई पहिला हेर्न How many of you remember? तपाईलाई थाहा छ यो घटना? हात उठाइदिनुस्। How many of you know
this was not God's preferred way. तर तपाईलाई याद छ परमेश्वरले चाहनु भएको मार्ग चाहिँ यस्तो थिएन. This is not what God said. परमेश्वरले मूसालाई यसो गर्न भन्नु भएको थिएन. But Musa Bai decided to do it. तर मूसाले यसो गर्ने निर्णय गरे. I'll show you. म तपाईलाई बताउँछु. Otherwise you'll think he's just saying he's not written anywhere. How many of you know this? Do you know God didn't want them to send 12 spies? तपाईलाई याद छ तपाईलाई थाहा छ कि छैन परमेश्वरले वास्तवमा 12 जना जासुसहरू पठाउनु भन्नु भएको थिएन. It was Moses' idea.